सर्वप्रथम त म भोजपुर जिल्ला कार्य समितिलाई धन्यवाद दिन चाहन्छु कि राष्ट्रिय प्रजातन्त्र दिवसको अवसरमा मलाई भोजपुर जिल्लामा निम्त्याएर पार्टीका यति धेरै महत्त्वपूर्ण साथीहरूसँग भेटघाट गर्ने, साथीहरूका कुरा सुन्ने र मेरा आफ्ना कुराहरू पनि राख्ने जुन मौका प्रदान गर्नुभयो, यसका लागि भोजपुर जिल्ला कार्य समितिलाई, यसका सभापति विनोद बान्तोबाज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आदरणीय साथीहरू, हामी आज प्रजातन्त्र दिवस मनाउँदैछौँ। अघि नै यहाँ बोल्ने धेरै साथीहरूले प्रजातन्त्र दिवस विस्मृतिमा पर्न थालेको अथवा छायामा पर्न थालेको कुरा गर्नुभयो। वास्तवमा आजको दिन 72 वर्ष अगाडि नेपालको राजनीतिक इतिहासलाई ऐतिहासिक मोड दिने, अभूतपूर्व मोड दिने एउटा इतिहासको रचना भएको थियो। त्यसैले मैले भन्ने गरेको छु, हामी इतिहासका रचनाकार हौं र हामीले नेपालको नयाँ इतिहास रच्यौं। अरू राजनीतिक दलहरू इतिहासका उपज हुन्। नेपालका कम्युनिस्ट पार्टीहरू, नेपालका अन्य राजनीतिक पार्टीहरू, कुनै 7 साल पछि 15 सालको निर्वाचनमा उदाएका राजनीतिक दलहरू, कुनै 46 सालको आन्दोलनका उपज, 46 सालको परिवर्तन पछि उदाएका राजनीतिक दलहरू, कतिपय 62-63 को आन्दोलनका उपज त्यसपछि उदाएका जन्मेका राजनीतिक दलहरू छन्। तर हामी त नेपालको इतिहासलाई बदल्ने, नेपालको नयाँ इतिहास रच्ने नेपाली कांग्रेस पार्टीका सदस्य हौं। हाम्रो पार्टी नेपाली कांग्रेस हो। हाम्रा नेता, प्रातः स्मरणीय नेता बीपी कोइरालाको नेतृत्वमा 7 सालको क्रान्ति भयो र अघि नै चर्चा भइसक्यो। 104 वर्ष लामो निरङ्कुश, तानाशाही, सामन्ती, जानिया, दमनकारी शासन व्यवस्थाको अन्त भयो। अधिकारविहीन बनाएर खोपामा राखिएको राजालाई वास्तविक राजगद्दीमा बसाउने, दिल्ली भागेका सपरिवार दिल्ली भागेका राजालाई दिल्लीबाट फर्काएर राजगद्दीमा बसाल्ने काम नेपाली कांग्रेसले गर्यो। त्यस कार्यमा, त्यस महान कार्यमा हाम्रा अग्रजहरू, अघि नै चर्चा भइसक्यो, ले असाध्यै ठूलो योगदान गर्नुभयो। म आज यस प्रजातन्त्र दिवस समारोहको अवसरमा यस भोजपुर जिल्लाको पवित्र भूमिमा उभिएर, यस जिल्लामा जन्मिएर प्रजातान्त्रिक आन्दोलनमा, लोकतान्त्रिक आन्दोलनमा आफ्नो जीवन अर्पण गर्नुहुने हाम्रा प्रातः स्मरणीय शहीदहरूलाई पनि म सम्झन चाहन्छु। सर्वश्री दिवान सिंह राई, त्यसै गरी धर्मराज तिवारी, महेन्द्र राई, भक्तबहादुर बस्नेत, निर्मल खत्री लगायतका धेरै अग्रजहरू जसले लोकतान्त्रिक संघर्षको दौरानमा अथवा माओवादी द्वन्द्वको क्रममा, दानबहादुर कार्की, खड्गबहादुर कार्की लगायत धेरै यस्ता अग्रजहरू जसले लोकतान्त्रिक संघर्षको दौरानमा अथवा माओवादी द्वन्द्वको दौरानमा आततायी माओवादीहरूको शिकार भएर, हिंसाको शिकार भएर आफ्नो जीवन अर्पण गर्नुभयो। ती सबै अग्रजहरूलाई म स्मरण गर्दछु, स्मरण गर्न चाहन्छु र भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न पनि चाहन्छु। आदरणीय साथीहरू, आजको दिन वास्तवमा नेपाललाई नयाँ युगमा प्रवेश गराउने दिन हो। आजको दिनको महत्त्व नेपाली कांग्रेस बाहेक अरू राजनीतिक पार्टीहरूले बुझेको छैन। त्यसैले प्रजातन्त्र दिवस मनाउँदैनन्, प्रजातन्त्र दिवसको दिन बिदा दिँदैनन्, प्रजातन्त्र दिवसलाई महत्त्व दिँदैनन्। 7 सालको क्रान्ति नभएको भए, 7 सालको जनक्रान्तिका मार्फत नेपालमा प्रजातन्त्र नआएको भए, राणाहरूको दमनकारी शासनको अन्त्य नभएको भए, त्यो जहानिया र सामन्ती निरङ्कुश शासन नढलेको भए नेपालको भविष्य कस्तो हुन्थ्यो अथवा नेपालको अहिलेको वर्तमान अवस्था कस्तो हुन्थ्यो हामी कल्पना गर्न सक्दैनौँ। राणाहरूले आफूलाई शासन गर्न जन्मिएका भगवानको अवतार मान्थे, पछि राजाहरूले भगवानको अवतार मान्न थाले र नेपाललाई आफ्नो बपौती अथवा नेपाललाई आफ्नो वीरता अथवा सम्पूर्ण देशलाई आफ्नो निजी सम्पत्ति बनाएका थिए। पैठारी गरिएको सामानबाट उठाइने कर राज्यको एउटा आय स्रोत थियो। सामान निकासी गर्ने खासै कुनै पनि उत्पादन थिएन। लकडी, काठ निकास हुन्थ्यो त्यो बेलामा, केही अन्नहरू निकास हुन्थ्यो त्यो बेलामा, र अन्न चाहिँ बेचेको पैसा, लकडी काठ बेचेको पैसा, भारतबाट आयात गरेको सामानमा उठाएको दस्तुर करबाट जम्मा भएको पैसा
श्री 3 को खातामा जान्थ्यो, सोझै राणा प्रधानमन्त्रीको खातामा जान्थ्यो। विकासको कुनै चाहिँ ध्यान थिएन, विकासलाई कुनै प्राथमिकतामा राखिएको थिएन। पुल पुलेसा बाटो घाटो यसको कुनै दरकार थिएन राणाहरूलाई। जनताको जीवन नारकीय थियो, पशुवत जीवन बिताइरहेका थिए। अघि नै सायद गयन दाइले भन्नुभयो, जनतालाई चाहिँ रैती ठानिन्थ्यो, जनतालाई दास ठानिन्थ्यो, जनतालाई कमारी ठानिन्थ्यो, जनतालाई राणाको सेवा गर्ने सेवक ठानिन्थ्यो र जनताको स्तर चाहिँ वास्तवमा राष्ट्रका मालिक, राष्ट्रका स्वामीको दर्जा चाहिँ त्यो चाहिँ स्थान नागरिकहरूको थिएन, जनताको थिएन। समाजमा चरम विभेद थियो, सामाजिक विभेद थियो, आर्थिक विभेद थियो, जातीय छुवाछुत एकदमै चरम थियो। दलित र गरिबको अवस्था असाध्यै नाजुक थियो त्यो बेलामा। त्यसो भएको हुनाले त्यो व्यवस्थाबाट समाजलाई त्यो दमनबाट मुक्त गर्नका निम्ति बीपी कोइराला भारतीय आजादीको सङ्घर्षमा, भारतको स्वतन्त्रता सङ्ग्राममा सामेल भएको एउटा नेपाली ठिटो, जसले भारतमै नेपाली राष्ट्रिय कांग्रेसको स्थापना गरेर भारतबाट अंग्रेज धपाएर नेपालमा मात्र होइन भारतको आजादीको संघर्षमा पनि असाध्यै ठूलो योगदान भएको बीपी कोइरालाले नेपालमा राणाहरूलाई धपाए, राणा शासनको अन्त गरे र बीपी कोइरालाको नेपाली राष्ट्रिय कांग्रेसको सुरुमा पछि 6 सालमा आएर 3 सालमा स्थापना भएको नेपाली राष्ट्रिय कांग्रेस 6 सालमा नेपाली कांग्रेसमा परिणत भयो। नेपाल प्रजातन्त्र कांग्रेस र नेपाली कांग्रेसको एकीकरण भएर 6 सालमा नेपाली कांग्रेस भयो र नेपाली कांग्रेसको नेतृत्वमा 7 सालको चाहिँ क्रान्ति भयो। यो कुरा मैले भोजपुरे हाम्रा अग्रजहरूलाई, संघर्षशील साथीहरूलाई, लोकतान्त्रिक आन्दोलनमा ठूलो योगदान गरेको यस पवित्र भूमिका साथीहरूलाई मैले बताइराख्नु पर्दैन। आदरणीय साथीहरू, बीपी भारतको आजादीको संघर्षमा हुनुहुन्थ्यो। अंग्रेजलाई नहटाएसम्म, भारतबाट अंग्रेजलाई नधपाएसम्म, भारतलाई अंग्रेजहरूको दास्ताबाट, उपनिवेशबाट भारतलाई स्वतन्त्र नगराएसम्म, अंग्रेजको दास्ताबाट मुक्त नगरेसम्म नेपालमा प्रजातन्त्र आउन सक्दैन, नेपालमा लोकतन्त्र ल्याउन सकिँदैन भन्ने बीपी कोइरालाको निष्कर्ष थियो। किनभने राणाहरू अंग्रेजका दास थिए, राणाहरू अंग्रेजका गुलाम थिए र अंग्रेजहरू राणाहरूलाई संरक्षण गर्थे। त्यसैले भारतबाट अंग्रेजको शासन हटाएपछि बल्ल नेपालमा प्रजातन्त्र ल्याउन सकिन्छ भन्ने बीपी कोइरालाको निष्कर्ष थियो। बीपी कस्तो हुनुहुन्थ्यो? वास्तवमा मैले अहिले बोल्दा बोल्दै एउटा कुरा सम्झेँ। बीपी भारतको जेलमा हुनुहुन्थ्यो, हजारीबाग जेलमा। त्यो बेलामा चाहिँ भारतका प्रथम राष्ट्रपति राजेन्द्र प्रसाद पनि जेल परेका रहेछन्। असाध्य विद्वान, असाध्य विलक्षण मानिन्छन् डाक्टर राजेन्द्र प्रसाद। उनी दुवै हातले लेख्न सक्थे, दाहिनेले पनि देब्रेले पनि एकै साथ। उनको एउटा किस्सा छ। उनी स्कुल पढ्दै थिए, स्कुलमा जाने क्रममा एक दिन चाहिँ जाँचको बेलामा चाहिँ आधा घण्टा ढिलो पुगेछन् जाँच दिनलाई। त्यसपछि चाहिँ अब 1 घण्टा ढिलो भएको भए त जाँच दिनै नपाउने, आधा घण्टा ढिलो भयो। आधा घण्टा ढिलो हुँदा जाँच दिन पाइन्छ। शिक्षकहरू पनि हुनुहुन्छ, उहाँहरूलाई थाहा छ। र अब किन ढिलो आइस भन्यो त्यो जाँच लिने टिचरले, अनि होइन ढिलो भयो भने भित्र पसे। 7वटा प्रश्न सोधिएको रहेछ र के लेखिएको रहेछ भने दिए हुए 7 प्रश्नों में से किसी 5 का उत्तर दीजिए। 7वटा प्रश्न मध्ये 5वटाको उत्तर लेख भनेर लेखाएको रहेछ। अनि उनले अर्को कपी पनि मागे र माथि लेखे दिए हुए उत्तरों में से किसी 7 में से किसी 5 को चेक कीजिए, जांच कीजिए। उनले 7 को 7 लेखे। के भने मैले 7वटा उत्तर दिएको छु, कुनै 5वटा जाँच्नुस् भनेर लेखे। माथि के लेखेको छ प्रश्नपत्रमा भने 7वटा प्रश्न दिएको छ, कुनै 5वटाको जवाब दिनुस् भनेर लेखेको छ। उनी के लेख्छन्, मैले 7वटाको उत्तर दिएको छु, जुन मन लाग्छ 5वटा जाँच भनेर उनले उत्तर दिए। र अब उनको त अब त्यो डिस्टिङसन पनि होइन, त्यो टप माथिको पनि महाटप भनौँ न चलन चल्तीको भाषामा, त्यस्तो नतिजा ल्याएर उनी जहिले पनि पास हुन्थे। उनी त्यो जेलमा उनी पनि बसेका थिए, बीपी पनि त्यो जेलमा हुनुहुन्थ्यो। कसैले उनलाई सुनाइदिएछ नेपालको एउटा ठिटो बिहारको चाहिँ सोशलिस्ट पार्टीको सचिव छ र जेल परेको छ, त्यो केटो एकदम मेधावी छ, तेज छ, प्रतिभाशाली छ भनेर कसैले सुनाइदिएछ। त्यसपछि उनले भेट्न चाहे। अनि राजेन्द्र प्रसादलाई अलि विशेष कक्षमा राखिएको थियो, जेलमा पनि भिआइपी बन्दीका लागि छुट्टै बस्ने व्यवस्था हुन्छ। त्यसै बीपीलाई चाहिँ अरू बन्दी सर राखिएको थियो। अनि बीपीसँग
बीपी र राजेंद्र प्रसाद को वार्तालाप हुँदै जाँदा राजेंद्र प्रसाद ने के निष्कर्ष निकाले भने ये लड़का अगर इन्होंने भारत में राजनीति किया तो यहाँ के राष्ट्रपति और प्रधानमंत्री बन जाएगा, भारत में नै राजनीति गर्यो भने यो प्रधानमंत्री बन्छ भनेर उहाँले चाहिँ उद्घोष गर्नुभएछ, त्यहाँ भविष्यवाणी गर्नुभयो अनि भारतमै बस्न आग्रह पनि गर्नुभयो। तर बीपीले भन्नुभयो मेरा भी देश है नेपाल, मैं नेपाली हूँ, नेपाल में प्रजातंत्र लाना है, अंग्रेज को धपाने के बाद अंग्रेजलाई लखेटेपछि नेपालबाट चाहिँ राणाहरूलाई धपाउनु छ, नेपालमा प्रजातन्त्र ल्याउनु छ, मेरो देश बनाउनु छ, मलाई भारत बस्नु छैन। त्यसपछि राजेंद्र प्रसादलाई लागेछ यो केटालाई पनि स्पेशल मेरो जस्तै कोठा दिलाउनु पर्छ, यो सामान्य बन्दी होइन। जेलरलाई भनेछ यसलाई कोठा देऊ, जेलरले भनेछ मैले दिन सक्दिनँ, मैले त माथि सोध्नु पर्छ, माथिको हाकिम अंग्रेज रहेछ, अंग्रेजलाई लेखेर पठायो उनले, अंग्रेजले हुँदैन भन्दियो। त्यसपछि राजेंद्र प्रसादले भनेछन् यदि यसलाई चाहिँ मेरो जस्तै कोठा मिल्दैन भने म भूख हडताल गर्छु, म चाहिँ हडताल गर्छु, म अनसन बस्छु। राजेंद्र प्रसादले भनेपछि अनि त्यही कुरा माथि जाहेर गरेपछि बीपीलाई पनि राजेंद्र प्रसादलाई जस्तै अर्को कोठा उपलब्ध भएछ जेलमा। त्यो बीपीले मलाई कोठा चाहियो भनेर माग्या होइन, बीपी को आजादी को संघर्षमा जुन योगदान थियो, नेपाली ठिटो भारतमा जेल बस्या थियो, आजादी को संघर्षमा लागे बापत अंग्रेज को यातना सहँदै थियो र त्यो केटो यति प्रतिभाशाली थियो छिमेकी देशको भएर पनि कि उसलाई राजेंद्र प्रसाद जस्तो व्यक्तिले पनि कदर गर्न बाध्य भयो। त्यो बीपी कोइरालाले नेपालमा आएर अंग्रेज धपाएपछि चाहिँ नेपालको जनक्रान्तिको आयोजना गरेर 7 सालको जनक्रान्तिको आयोजना गरेर नेपालमा प्रजातन्त्र स्थापना गर्ने काम बीपी कोइरालाले गर्नुभयो। त्यो दिन आजको दिन हो, 72 वर्ष अगाडि आजकै दिन यसै दिन राजा नेपाल फर्किए, नेपालमा प्रजातन्त्रको घोषणा भयो। प्रजातन्त्रको घोषणा राजा आफैले गरे, राजा त्रिभुवनले गरे, राणा शासन विधिवत अन्त भयो। कांग्रेस र राणाहरूलाई पनि अन्तरिम सरकार बन्यो। त्यसपछि एकपटक सहमति त्यही गराएको थियो भारतले कि एकपटक मोहन शमशेरलाई नै श्रीतिन भएका व्यक्तिलाई नै श्रीतिनको पदवी हटाएर एकपटक प्रधानमन्त्री बनाउने र निर्वाचन गर्ने भन्ने जुन एउटा सहमति भएको थियो, त्यही सहमति बमोजिम चाहिने 7 सालमा चाहिँ राणा कांग्रेसको संयुक्त मन्त्रीमण्डल बन्यो र नेपालमा विधिवत रूपबाट प्रजातन्त्रको स्थापना भयो। त्यसैले मैले अघि भनेको कुरा के हो भने हामी इतिहासका अनुयायी होइनौं। अरु नेताहरू अरु पार्टीहरू जस्तो कम्युनिस्ट पार्टीहरू हामीले रचना गरेको, हामीले निर्माण गरेको, हामीले रचेको इतिहासका उपजहरू हुन् कम्युनिस्ट पार्टी भने। किनभने उनले स्थापना त 6 साल भन्छन् तर 7 सालको क्रान्तिमा कुनै योगदान थिएन। 7 सालको क्रान्तिको विरुद्धमा उनीहरूले पर्चा छाडेका थिए। मनमोहन अधिकारी जी हुनुहुन्न, अहिले चाहिँ दिवंगत भइसक्नुभयो। कम्युनिस्टहरू मध्ये हामी उनलाई अलिकति आदर पनि गर्छौं, सम्मान पनि गर्छौं, तर दुःखको कुरा 7 सालको क्रान्ति विरुद्धमा पर्चा छर्ने मनमोहन अधिकारी नै थिए। मुक्ति सेनाका जवानहरूले भेटेर मनमोहन अधिकारीलाई भेटेर झण्डै जिउँदै खाल्डोमा पुर्न लागेका थिए। बीपीले यो कुरा थाहा पाउनुभयो, मुक्ति सेनाका जवानहरूलाई सम्झाएर मनमोहनलाई बचाउनु बीपी कोइरालाले। 7 सालको क्रान्ति धोका हो, राणा गएर कांग्रेस आउँदैन, चाहिँ नेपालमा प्रजातन्त्र आउँदैन, जनता अधिकार सम्पन्न हुँदैनन्, जनता मुक्त हुँदैनन्। यो बुर्जुवाहरूद्वारा चलाइएको क्रान्ति हो, यो क्रान्ति धोका हो र यसको विरोध गर्नुपर्छ। पछि हामीलाई थाहा छ नि त्यो दिल्ली सम्झौता धोका हो पनि भने, त्यो क्रान्तिलाई पनि धोका भने, धोकै धोका। पछि 46 सालमा आएर बनेको संविधानलाई पनि आलोचनात्मक समर्थन गर्ने यही नेकपा एमाले होइन। त्यसो भएको हुनाले मैले भन्न खोजेको कुरा के हो भने 7 सालको क्रान्ति नमान्नेहरूले 7 सालको क्रान्तिको महत्त्व बुझ्दैनन्, त्यो दिनलाई सम्झँदैनन्। म यो जिल्लाको जिल्ला कार्य समिति नेपाली कांग्रेसलाई म धन्यवाद दिन चाहन्छु। आज पूर्वी पहाडमा नै 1 नम्बर प्रदेशमा नै, मलाई थाहा छैन अरू जिल्लामा यस्ता कार्यक्रम छन् कि छैनन्, तर नेपाली कांग्रेसले विधिवत रूपबाट फागुन 7 कै दिन प्रजातन्त्र दिवसको सम्झना गरेर प्रजातन्त्र दिवस समारोहको आयोजना गरेर यो कार्यक्रम राखेको छ। यसको असाध्यै ठूलो महत्त्व छ। म धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। अरू जिल्लाले पनि सिकुन्, पहाडका अरू जिल्लाले पनि सिकुन्, तराईका अरू जिल्लाले पनि सिकुन्, मुलुकका अरू जिल्लाहरूले पनि सिकुन्। सामान्य
फर्मालिटिज औपचारिकता पूरा गर्ने बाहेक यस्ता समारोहहरू हुन छाडेका छन्। राष्ट्रिय स्तरमा समारोहको भव्यता घटेको छ। त्यसो भएको हुनाले हामीले यो ऐतिहासिक दिन जुन दिन ल्याउनलाई हाम्रा अग्रजहरूले ठूलो सङ्घर्ष गरे, ठूलो योगदान गरे, यो र यस्ता खालका ऐतिहासिक दिनहरूको हामीले स्मरण गर्नुपर्छ। यिनीहरूलाई हामीले समारोहको रूपमा आयोजना गरेर मुलुकलाई सन्देश दिनुपर्छ। यो काम भोजपुर जिल्लाले गरेको छ। म धेरै धेरै आभार प्रकट गर्न चाहन्छु आदरणीय साथीहरू। वास्तवमा यति बेला अघि धेरै साथीहरूले कुरा उठाइसक्नु भएको छ। मुलुकको राजनीतिक परिस्थिति फेरि कता जाने हो भन्ने अलमल फेरि सुरु भएको छ। तपाईँ हाम्रो मनमा छ मुलुकको राजनीति कतातिर जाला, के होला। एमसीसी फेरि अर्को आगोको फुलुङ्गो जस्तो एकदमै रापिलो भएर आएको छ। एमसीसी प्रकरण एमाले भलैदेखि सदन अवरोध गरेको गरै छ। सदन चल्नै दिँदैन उसलाई त। उसले दुईपल्ट रक्षामा मिल्काएको सदनले कामै गर्न नसकोस् अथवा कामै गर्न सक्दैन भनेर प्रमाणित गर्नु छ नेकपा एमालेलाई। सदनको ढोका खुल्ने बित्तिकै कारवाही सुरु भयो भन्ने बित्तिकै ऊ अवरोध गरिहाल्छ। बेल घेरेर वरिपरि रोशन घेरेर उसले चाहिँ सुरु गरिहाल्छ अवरोध गर्नका लागि। त्यसै गरी अर्कोतर्फ चाहिँ सँगै चिठी लेख्छन् एमसीसीलाई, के भन्छ प्रचण्ड पुष्पकमल दाहाल सँगै चिठी पठाउँछन्। 5-6 महिनामा हामी चाहिँ पास गर्छौँ भन्छन्। बालुवाटार गएर केही दिन अगाडि माधव नेपाल सहित गएर हामी पास गर्छौँ भन्छन्। अनि संसदीय दलको बैठक राख्छन्, पास गर्न सकिँदैन भन्छन्। आफ्नो घर आउँदा पास गर्न सकिँदैन भन्छन्। अमेरिकाको राजदूतले भेट्यो भने पास गरिहाल्छु भन्छन्। चिठी लेख्छन्, पास गरिहाल्छु भन्छन्। सचिवालयको बैठक राखेर फेरि लेख्छन्, पास गर्न सकिँदैन। यो प्रवृत्ति वास्तवमा कम्युनिस्टहरूको त्यो चरित्र भ्रमको खेती वास्तवमा अन्तर्राष्ट्रिय चरित्र हो कम्युनिस्टहरूको। दुनियाँभरका कम्युनिस्टहरूको चरित्र यस्तै हुन्छ। अघि देवराजजीले भन्नुभयो फोटो राख्दाखेरि पनि बाहिरको फोटो, लामो दाढी र जटा भएको मार्क्सको फोटोबाट सुरु भएर माओ सेतुङसम्मका फोटा राखेर आयातित सिद्धान्तका अनुयायीहरू नेपालको भलो किन चाहन्थे? यही अरुण नदी बगेको छ। यो अरुणलाई 2050-51 सालमा वर्ल्ड ब्याङ्कले दिएको, विश्व ब्याङ्कले दिएको सफ्ट लोन चाहिँ एकदमै न्यून ब्याज दरको लोनले हामी आफै बनाउँथ्यौँ। अरुण हाम्रो निजी हुन्थ्यो। आज माधव नेपालको कारणले अरुण भारतको पोल्टामा परेको छ। 25औं वर्षसम्म अरुणलाई दोहन अब भारतले गर्छ, थोरै बिजुली हामीलाई दिएर। यो कसको कारणले? अरुण फर्काउने माधव नेपाल, एमसीसीमा दोगलागिरी गर्ने त्यो चरित्र देखाउने प्रचण्ड। मलाई लाग्छ एक सिक्काका दुई पाटा हो। हेर्नुहोस्, मैले भन्ने गरेको छु अमेरिका चाँडै विकसित किन भयो, सिङ्गापुर चाँडै विकसित किन भयो, कोरिया चाँडै विकसित किन भयो, मलेसिया चाँडै विकसित किन भयो, युएई चाँडै विकसित किन भयो, अरू हामी सरका गरिब राष्ट्रहरू चाँडै विकसित किन भए? संसारका धनी राष्ट्रहरूको सूचीमा कोरिया, नेपाल सरको कोरिया 1960मा नेपालबाट खाद्यान्न लिएर जाने अनिकाल लाग्दा दक्षिण कोरिया आज उसले जापानको पनि प्रति व्यक्ति आएर उछिन्यो। अस्ति रिपोर्ट एउटा हेर्नुभयो होला। किन भयो भन्दा सहजै उत्तर छ, ती मुलुकमा कम्युनिस्ट छैन। कम्युनिस्ट पार्टी छ अमेरिका, कोरियामा कम्युनिस्ट पार्टी छ, मलेसियामा कम्युनिस्ट पार्टी छ, सिङ्गापुरमा कम्युनिस्ट पार्टी छ, युएईमा कम्युनिस्ट पार्टी छ। विकसित मुलुकहरू जहाँ जहाँ युरोपका मुलुकहरू विकसित भए चाँडै किनभने त्यहाँ कम्युनिस्ट पार्टी छैन। कम्युनिस्ट पार्टी त्यसैले विकास विरोधी हो। हामीले खुलेर भन्नुपर्छ। नेकपा एमाले होस्, एकीकृत समाजवादी होस् अथवा माओवादी केन्द्र होस्, हामीलाई गठबन्धनको परवाह छैन। हामीले सार्वजनिक रूपबाट भनेका छौँ, हिजोको गठबन्धन विशेष परिस्थितिको उपस्थिति हो। हाम्रो दैलोमा, हाम्रो घरमा प्रचण्ड र माधव नेपाल, त्यसै केपी ओलीले चाहिँ अब केपी ओलीलाई हटाऊ, अब यसलाई फालो भनेर सुरुमै उनीहरूको पार्टीभित्र विग्रह नभइकनै हाम्रो घरमा आएका होइनन्, हाम्रो दैलोमा आएका होइनन्, हाम्रो आँगनमा आएका होइनन्। केपी ओलीसँग मिलुन्जेल, मिलीभगत हुन्जेल, सत्तामा साझेदारी हुन्जेल, सरकारमा बसेर बाँडफाँडमा हिसाब मिलुन्जेल, सरकारमा बसे जब हिसाब मिल्न छाड्यो, केपी ओलीले गन्न छाडे, सोचे जति मागे जति भात पाइन छाड्यो, अनि पार्टीभित्र अन्तर्कलह चर्काएर उनीहरू हाम्रो दलानमा, हाम्रो दैलोमा आए, हाम्रो चाहिँ पिँढीमा आएर याचना गरे। कांग्रेसका सभापतिज्यू, यो अब चाहिँ
हामी मिलेर चाहिँ सरकार बनाउँछौँ। त्यसको चाहिँ नतिजा मैले धेरै वर्णन गरिराख्नु पर्दैन, कसरी चाहिँ यो गठबन्धन बन्यो हामी सबैलाई थाहा छ। त्यसैले यो निर्वाचनको संहार पनि छ, केही दिनपछि 100 दिनभन्दा कम छ, वैशाख 30 हामी आम निर्वाचन 10-11 महिनापछि आम निर्वाचनको पनि सामना गर्नु छ। हामी स्थानीय निर्वाचनको मुखैमा छौँ र यो मुखमा हामीले हाम्रो नेताहरूलाई पार्टीहरूलाई सार्वजनिक रूपमा व्यक्तिगत रूपबाट हामीले भनेका छौँ हामी अब एक्लै लड्नुपर्छ। हामी कुनै पनि पार्टीको बैशाखी हामीलाई चाहिँदैन। नेपाली कांग्रेसले अरू राजनीतिक पार्टीलाई आफू सर हिँडाएर आफू भन्दा कहिले ठुलो पनि बनाइदियो। 64 सालमा माओवादी कांग्रेस भन्दा धेरै ठुलो भयो। वास्तवमा यो 2 माना दुध उम्लिएर एक पाथी देखेको रहेछ। 2 माना दुध कुँडेमा हाल्दा उम्लिएर कहिले काहीँ ठ्याक्कै भरि देखिन्छ। त्यो एक पाथी होइन, 2 मानै हो। यो 2 मानै माओवादी अहिले फेरि 2 मानामै झरेको छ। हेर्नुहोस् 74 सालमा एमाले र माओवादी मिसिएर दुईटा पार्टी खप्टिएर चाहिँ हाम्रा विरुद्ध निर्वाचनमा आए। दुईटै पार्टी खप्टिएर यदि सबै निर्वाचन क्षेत्रमा हँसिया हतौडा र सूर्य चुनाव चिन्ह राखिदिएको भए यस्तो हुँदैन थियो। एमाले उम्मेदवार भएको ठाउँमा सूर्य चिन्ह मात्रै राखिदिने निर्वाचन आयोगले, माओवादी उम्मेदवार भएको भोजपुर जस्तो ठाउँमा सूर्य चिन्है छैन ब्यालेट पेपरमा। त्यो अलमलै भएन, सर्लक्क भोट हँसिया हतौडामा गइहाल्यो। त्यसैले हाम्रो उम्मेदवार हार्नुभयो र देशैभरि यसरी चाहिँ षड्यन्त्रमूलक ढङ्गले चाहिँ दुईटा पार्टीले एकीकरण गरेर चुनावी गठबन्धन बनाएर त्यसपछि एकीकरण गरेर चाहिँ नेकपा बनाएर 41 महिनासम्म देशलाई बन्दकमा राखे। हेर्नुहोस् त्यसो भएको हुनाले अब हामी त्यस्तो प्रकारको कुनै पनि किसिमको गठबन्धन हामी गर्दैनौँ। अरूले गरे भने ढोका खुल्ला छ। कहिलेकाहीँ प्रचण्डजीले भनेको सुनिन्छ, कहिलेकाहीँ झलनाथ खनालजीले भनेको सुनिन्छ गठबन्धन गरे हुन्छ, फेरि गएर मिले हुन्छ। खड्ग ओलीलाई के भन्न बाँकी राखेनौ र खड्ग ओलीले के भन्न बाँकी राखेनन्। अब 74 सालमा जस्तै हामी मिल्यौँ भन्दा जनताले भोट हाल्छन्। केपी ओलीजीले अझै हाम्रो सभापतिजीलाई भनिसक्नुभयो कि मरे पनि माधव नेपालको त मुखै हेर्न चाहन्न, म प्रचण्डलाई बोक्दिनँ। अब प्रचण्डलाई बोक्दै नबोक्ने माधवको मुखै नहेर्ने अनि हुन्छ कसरी गठबन्धन? गठबन्धन भइहाल्यो भने जनताले पत्याउँछन् कसरी? हिजो जनतालाई ढाँटेर प्राप्त बहुमतलाई थेग्न नसकेर, जोगाउन नसकेर, त्यसलाई बचाउन नसकेर, अन्तर्कलह मच्चाएर देशको सम्पत्ति दुरुपयोग गरेर काठमाडौँमा हजारौं लाखौं मान्छे भेला गराएर उत्तरबाट दक्षिण फर्किएर केपी ओली राजदरबारबाट दक्षिण फर्किएर माधव नेपाल र प्रचण्डलाई गाली गर्ने अनि तल्लोपट्टिबाट दरबारतिर फर्किएर केपी ओलीतिर फर्किएर चाहिँ प्रचण्ड र माधव नेपाल केपी ओलीलाई गाली गर्ने। हेर्नुहोस् त्यो हामीले देखाएको छैनौँ, जनताले देखाएको छैनन्। मिल्नुहोस् र त, हामी चुनौती दिन चाहन्छौँ, मिल्नुहोस्। हामी तपाईहरु मिलेको फेरि हेर्न चाहन्छौँ, जनताको बीचमा गएको हामी हेर्न चाहन्छौँ र जनतालाई बताउन चाहन्छौँ। यी लाज नभएकाहरू के भन्छ, लाज नभएकोलाई लबस्तरु होइन, यी नकच्चराहरू यी लबस्तराहरू फेरि जनताको बीचमा तपाईहरुलाई झुटो बोल्न आए, झुक्क्याउन आए। पुरानो सबै इतिहास बताउँछौँ हामी, भर्खरको 3-4 वर्ष अगाडिको इतिहास हामी बताउँछौँ जनतालाई र भन्छौँ यिनीहरूलाई भोट दिने, भोट माग्ने अधिकार छैन, तपाईहरुले भोट त दिँदै दिनुहुन्न, हामी जनतालाई बताउँछौँ। हामी मुखमा दही जमाएर त हामी बस्दैनौँ, जनताको अगाडि गएर हामी भन्छौँ, नेपाली कांग्रेसले भन्छ। त्यसैले हामीले भनिराखेका छौँ कि गठबन्धन गर्न आवश्यक छैन, हामी एक्लै लड्न चाहन्छौँ, गठबन्धनको बोझ हामी बोक्न चाहदैनौँ। हाम्रा साथीहरूको भाग चाहिँ अर्को पार्टीका मानिसहरूलाई हामी दिन चाहदैनौँ, हामी भन्न चाहन्छौँ, यो भनिराखेका छौँ। आदरणीय साथीहरू, अब अलिकति एमसीसी को कुरा पनि गरौँ। यो जिज्ञासाको कुरा छ, एकदमै कौतूहलताको कुरा छ। अमेरिका नेपालको असाध्यै पुरानो मित्र हो र एउटा प्रजातान्त्रिक मुलुक हो। कम्युनिस्ट पार्टी भएको भए त्यो देशमा अमेरिकामा आज त्यो समृद्धि आउँदैन थियो, म ठोकेर भन्छु। कम्युनिस्ट पार्टी विहीन अमेरिका डेमोक्रेटिक पार्टी, लोकतान्त्रिक पार्टीहरूको प्रतिस्पर्धाबाट यो विकासको उचाइमा पुगेको, विकासको यो धरहरा, अझ धरहरा नभनौँ, विकासको सगरमाथा उसले हासिल गरेको छ, समृद्धिको सगरमाथा शिखर चुमेको छ उसले। अमेरिकाले कम्युनिस्ट पार्टी भएको भए अमेरिकी समाज तहस नहस हुन्थ्यो, आज विकास र प्रगति अमेरिकामा हुँदैन थियो। र यो अमेरिकाले संसदले पास गरेर ऐन बनाएर
एमसीसी परियोजना सुरु गर्यो। गरिब र अल्पविकसित राष्ट्रहरू, निर्धन राष्ट्रहरूका लागि उनले मापदण्ड बनायो। मापदण्डमा परेका राष्ट्रहरूले आवेदन गरे। 49-50 राष्ट्रहरूमा अहिले परियोजना पुगेको छ। नेपालले पनि 13-14 तिर आवेदन गर्यो र जहाँसम्म लाग्छ झलनाथ खनाल, बाबुराम भट्टराई हुँदै चाहिँ यो आवेदन त्यहाँ पर्यो। यो आवेदन सुरुमा शेरबहादुर देउवाले गरेको आवेदन होइन, यो सुशील कोइरालाले गरेको आवेदन होइन। आवेदन गर्ने उनीहरू नै हुन्। यो कम्प्याक्ट चाहियो भनेर माग गर्ने उनीहरू नै हुन् जो अहिले एमसीसी पास गर्नु हुँदैन भनिराखेका छन्। अर्को कुरा 2017 मा जब हामीले सही गर्यौं, अमेरिका गएर जुन सही गर्यौं परियोजनामा, त्यो बेला संसदमा अनुमोदन गराउने कुनै प्रावधान थिएन सम्झौतामा। हामीले सम्झौता गर्दा यहाँकै मन्त्री हुनुहुन्थ्यो, भोजपुरबाटै राजनीति गर्ने, अहिले सुनसरीबाट गर्नुहुन्छ ज्ञानेन्द्र बहादुर कार्की अर्थमन्त्री, उहाँले गएर सही गर्नुभयो। त्यतिखेर चाहिँ संसदबाट अनुमोदन गराउनु पर्छ भन्ने प्रावधान थिएन। जब केपी ओलीजी प्रधानमन्त्री भए, युवराज खतिवडा अर्थमन्त्री भए, हामी केपी ओलीलाई पनि प्रश्न गर्छौं, किन राख्नुभयो त? संसदबाट अनुमोदन गराउने प्रावधान राख्ने नेपाली कांग्रेस हो। प्रावधान राख्नु पर्छ भनेको थियो एमसीसीले, हामीले त प्रावधान त राखेनौं। तर 2019 मा 3 वर्ष अगाडि युवराज खतिवडाले त्यो प्रावधान राखेर कार्यान्वयन सम्झौता गरेको होइन। प्रावधान राख्ने र कार्यान्वयन सम्झौता गर्ने युवराज खतिवडा र केपी ओली अहिले सदनमा जुन दर्ता गर्यो, त्यसपछि संसदमा दर्ता गर्ने एमसीसी केपी ओली, अहिले सदन अवरुद्ध गर्ने केपी ओली। सत्तामा हुँदा एमसीसी को पक्षमा वकालत गरेका भिडियो क्लिपहरू तपाईहरु देख्नुहुन्छ, अहिले सञ्चार माध्यममा आइराखेका छन्। तपाईले मोबाइल खोल्नुभयो भने कुनै कुनै बेला झलक्क चाहिँ त्यो देखा परिहाल्छ केपी ओलीले एमसीसी को बारेमा बोलेको कुरा। त्यसैले अहिले अलमल किन? त्यसैले मैले अघि भने द्वैत चरित्र कम्युनिस्टहरुको अन्तर्राष्ट्रिय चरित्र हो, भ्रमको खेती उनीहरुको अन्तर्राष्ट्रिय चरित्र हो। दिनै पछि कुरा फेर्न सकेन भने कम्युनिस्ट पार्टीको नेता हुनै सकिदैन। जसले दिनै पछि कुरा फेर्न सक्छ, दिनै पछि निर्णय फेर्न सक्छ, त्यो कम्युनिस्ट पार्टीको नेता हुन्छ। त्यो कांग्रेस पार्टीको नेता हुन सक्दैन, कम्युनिस्ट पार्टीको नेता हुन्छ। जस्तो कि प्रचण्ड फ्याक्कै गएर बालुवाटारमा एक्लै भेट्यो भने ल शेरबहादुरजी चिठी लेखौं भन्, किन लेख्ने? हैन लेखौं। किन लेख्ने? हैन लेखिहालौं, पठाइहालौं। कसले भन्यो? प्रचण्डले होइन, प्रधानमन्त्रीसँगै सही गर्न रहर भएर चिठी किन लेखाएको? चिठी किन लेखेको? हामीले त भन्यौं एमसीसी अमेरिकाले दिएको कम्प्याक्ट हो, यो कम्प्याक्ट सँगै सेना आउँदैन। कुनै पनि संसारका कुनै पनि देशमा अमेरिकी सेना एमसीसी सँगै अमेरिकी सेना गएकै छैन। आज झन्डै 3 दर्जन मुलुकमा स्थायी रूपमा अमेरिकी सेना बसेको छ। त्यहाँको राष्ट्रियता तलमाथि भएको छैन। जापानमा अमेरिकी सेना छ, तपाईको कोरियामा अमेरिकी सेना छ, साउदी अरबमा अमेरिकी सेना छ, यूएई मा अमेरिकी सेना छ। संसारका कतिपय यस्ता मुलुकहरू छन् जहाँ अमेरिकी सेना स्थायी रूपमा बसेको छ। कोरियाको अमेरिकी सेना बसेको ठाउँमा त कोरियनले जान पनि अनुमति लिनुपर्छ। आफ्नै देशमा अमेरिकी सेना बसेको ठाउँमा जान त्यही देशको नागरिकले अनुमति लिएर मात्रै जान पाउँछ। विशेष कारणले, सुरक्षाको कारणले, त्यो देशमा भएको द्विदेशीय सम्झौताका कारणले वर्षौंदेखि सेकेन्ड वर्ल्ड वारदेखि, दोस्रो विश्वयुद्धदेखि सेना बसिरहेका छ। त्यसैले यो स्याल हुइया। अर्को कुरा म भन्न चाहन्छु, नेपाल धनी भयो भने नेपालमा कम्युनिस्ट पार्टी रहँदैन। नेपालका जनता धनी भयो भने अरुण आएको भए 1 नम्बर प्रदेश आयोगबाट कम्युनिस्ट पार्टीको सिट धेरै आउँदैन थियो। अरुण आएको भए नेपाल केही खुड्किला माथि चढ्थ्यो, पूर्व झलमल हुन्थ्यो, विद्युतमा आत्मनिर्भर हुन्थ्यो हामी। यदि त्यसो हुन सकेको भए कम्युनिस्ट पार्टीको सिट धेरै आउँदैन थियो यतातिर। त्यसैले गरिबीमा कम्युनिस्ट पार्टी चाहिँ हुर्कन्छ, फस्टिन्छ। गरिबीमा कम्युनिस्ट पार्टी झ्यागिन्छ। त्यो खराब फोहोरमा किरा उम्रिए जस्तो। फोहोर भएन भने किरा कहाँ उम्रिन्छ? फोहोर भएन भने किराको कुनै पनि भविष्य हुँदैन। गरिबी भएन भने कम्युनिस्ट पार्टीको भविष्य हुँदैन। त्यसैले कम्युनिस्टहरू नेपालमा गरिबी कायम राख्न चाहन्छन्। वर्षौंसम्म गरिबी कायम राखेर ऊ त्यो क्षितिज पारी मुक्तिको गाउँ छ, हामी पुग्न लाग्यौं। कहाँ हो त क्षितिज पारी भनेको? आकाश ठोकिएको ठाउँ। आकाश कहीँ पनि ठोकिएको छैन। यो खुला स्पेस हो, कहीँ पनि ठोकिँदैन। कार्यकर्तालाई ट्रेनिङ दिँदा, प्रशिक्षण दिँदा उसले भने त्यो गाउँमा हामी हिँड्दैछौँ। हजारौं वर्ष मान्छे बाँच्छ, 70-80 वर्ष। हजारौं वर्षको यात्रा
हजारौं हजार लाखौं माइलको यात्रा पार गरेर क्षितिज पारी मुक्तिको गाउँ छ, त्यतातर्फ हामी लम्किराखेका छौँ। ल हेर्नुहोस् त कति मिठो सपना। क्षितिजमा न आकाश ठोकिएको छ, न त्यहाँ पुगिन्छ, न हजारौं वर्ष हिँड्न कोही नागरिकले सक्छ। कति पुस्ता जाला, 250 वर्षमा राजाहरूको 13 पुस्ता गएछ, हजारौं लाखौं वर्षमा कति पुस्ता जाला। त्यसैले हजारौं लाखौं वर्षसम्म गरिबीलाई जोगाएर राख्न चाहन्छन् उनीहरू। त्यसैले धनी राष्ट्रहरूले, हाम्रा शुभेच्छुक राष्ट्रहरूले हामीलाई दिएको मद्दतलाई, हामीलाई गरेको सहयोगलाई उनीहरू रोक्न चाहन्छन्, डर देखाइदिएको छ। एमसीसी को बारेमा बोल्यो भने भोट घट्छ, एमसीसी को बारेमा सत्य बोल्यो भने भोट घट्दैन, भोट बढ्छ। एमसीसी को बारेमा असत्यको प्रचार गरेर भोटको खेती गर्ने, जनतालाई झुक्क्याएर अरूमा के भने विश्व बैंकले ऋण दिया, यहाँ अरुण खरेललाई पुग्ने पैसा दिएको नेपाललाई सब लोनमा, यहाँ उनले के भने तलका बस्ती हटाउनु पर्छ, त्यहाँका रुखहरूमा बस्ने चराचुरुङ्गीहरूको भविष्य संकटमा पर्छ, खोलाका असला माछा मर्छ। अरुण आउँदा पूर्व झिलिमिली हुन्छ, विद्युतमा आत्मनिर्भर हुन्छ नेपाल, समृद्धिको केही खुड्किला चढ्छ, जनताले रोजगारी पाउँछन् र देश धनी हुने बाटोमा लाग्छ भनेर अरुण ल्याउन खोजेको। उनीहरूलाई चिन्ता असला माछाको, उनीहरूलाई चिन्ता चराचुरुङ्गीको, तलका बस्तीहरूको त व्यवस्थापन हुन्थ्यो नि। जनता नागरिकलाई संरक्षण गर्ने त सरकार थियो नि। जनतालाई चित्त बुझाएर त, जनतालाई रिझाएर त गर्न पाइन्छ नि, त्यो सरकारले गर्थ्यो नि। तर यस्ता भ्रामक कुराहरू गरेर, यस्ता झुटा कुराहरू गरेर, यस्ता निराधार कुराहरू गरेर कम्युनिस्टहरूले अरुण खाए। आज फेरि एमसीसी को बारेमा उनीहरूलाई चिन्ता अरू देशको छ, हामीलाई आफ्नो देशको छ। उनीहरूलाई भेनेजुएलाको चिन्ता छ। भेनेजुएलामा त्यहाँको चाहिँ राष्ट्रपतिले त्यहाँका नागरिकहरूलाई, 20 लाख नागरिकहरूलाई विदेशी बाध्य बनायो, जनताको जीवन तहस नहस भयो, आर्थिक दरिद्रता बढ्यो, त्यहाँ पैसाको भ्यालु रहेन। त्यसैले कसैले लेखेको थियो 1000 भारतीय रुपियाँ साट्दा 3.5 करोड हुन्छ अरे भेनेजुएलामा। मैले सामाजिक सञ्जालमा हेरेको थिएँ, 1000 भारू साट्दा 3.5 करोड रुपियाँ भेनेजुएलाको। कति मूल्य रहेछ, पैसा कति अवमूल्यन भएछ। अब प्रचण्डजीलाई चिन्ता के हो भेनेजुएलाको? न हाम्रो कूटनैतिक सम्बन्ध छ, न साथ जोडिएको छिमेकी हो, न दाता राष्ट्र हो। भेनेजुएलामा मानवाधिकार हनन हुँदा मानवाधिकार हनन भएको विरोध पो गर्नुपर्छ त। नागरिक माथि सत्ताले गरेको दमनको पो विरोध गर्नुपर्छ त। राष्ट्रपतिको समर्थन गर्ने हो, निरङ्कुश राष्ट्रपतिको समर्थन गर्ने हो, मानवाधिकार विरोधी कदमको समर्थन गर्ने हो, नागरिक विरोधी निरङ्कुशताको समर्थन गर्ने हो, त्यसको त विरोध पो गर्नुपर्छ त। तर त्यो नगरेर प्रचण्डजी कहिलेकाहीँ त्यस्तो काम पनि गर्नुहुन्छ। अब केपी ओलीजी र माधव नेपालजीको कुरा कति गर्नु, गरेर साध्यै छैन। नेपालको विकासको पटक्कै चिन्ता नभएका, आफ्नो पद र प्रतिष्ठाको मात्रै चिन्ता भएका, आफ्नो पार्टीको भविष्यको मात्रै चिन्ता भएका, नेपालमा वर्षौंसम्म गरिबी जोगाएर कम्युनिस्ट पार्टी कसरी जोगाउन सकिन्छ भन्ने चिन्ता भएका नेताहरू, पार्टीहरू नि। मैले अघि पनि भने अमेरिका बन्दैन थियो, कोरिया बन्दैन थियो, जापान, सिङ्गापुर, युएई कुनै मुलुक बन्दैन थियो यदि त्यहाँ कम्युनिस्ट पार्टी भएका भए। नेपाल नबन्ने कारण 7 सालको क्रान्ति यता, 10 वर्षको अस्थिरता, राजाको निरङ्कुशतावादी कदम र 46 सालको परिवर्तन पछि हामीले डोर्याएर हिँडाएको, हामीले सँगसँगै हिँडाएको कारणले, आकार बढाएका, संगठन फैलाएका कम्युनिस्ट पार्टीको कारणले म स्पष्ट चुनौतीका साथ भन्न चाहन्छु, आज नेपाल गरिबको गरिबै रह्यो। 10 वर्षको विद्रोह तपाईँले हेर्नुभयो, हिंसात्मक विद्रोह, टेलिफोनका टावर देख्नै नहुने, गाविस भवन देख्नै नहुने, स्कुल देख्नै नहुने, चौकी देख्नै नहुने, स्वास्थ्य चौकी के बाँकी राखे उनीहरूले? बैंक लुट्न बाँकी राखे कि स्कुलमा पढाइरहेको शिक्षकलाई चाहिँ मार्न बाँकी राखे कि वयोवृद्ध दानबहादुर कार्कीलाई मार्न बाँकी राखे कि अरू धर्मराज तिवारी लगायतका यहाँका अग्रजहरूलाई मार्न बाँकी राखे कि भोजपुरमा? त्यसैभरि उनीहरूले तहलका एक प्रकारले विध्वंस मचाएको होइन, हत्याको राजनीति गरे होइन, हिंसाको राजनीति गरे होइन। उनीहरूले 10 वर्ष देशको आर्थिक उन्नति र प्रगतिको बाटोमा व्यवधान कसले गरेको? आज फेरि एमसीसी को नाममा त्यो चरित्र देखाएका छन्। हिजो कि त आग्रह नगर्नु, अन्तर्राष्ट्रिय छवि के हुन्छ नेपालको, परियोजना ल्याउँछु भन्ने,
कहिले ल्याउँदिन भन्ने, कहिले ल्याउँछु भन्ने, कहिले ल्याउँदिन भन्ने। उसँग भेट्दा एमसीसी को त्यो फतिमा आएकी थिइन्। फतिमा आउँदा प्रचण्डले बडा जमलात गरेर हामीले बोलेको सुनेका छैनौँ। एमसीसी को भाइस चेयरम्यान आउँदा हामी ल्याउँछौँ प्रभु ल्याउँछौँ भन्ने फतिमालाई, त्यसपछि अहिले सचिवालयको बैठक राखेर ल्याउनै सकिँदैन भन्ने। यस्तो दोहोरे चरित्र, त्यही चरित्रका वाहकहरू हुन् नेपालका कम्युनिस्ट पार्टीहरू। त्यसो भएको हुनाले हामीले स्पष्ट हुनुपर्छ। र अर्को कुरा, हामीले हाम्रो पार्टीको एकतालाई मजबुत बनाउनुपर्छ। केन्द्रदेखि वडा तहसम्म स्थानीय तहको निर्वाचन आएको छ। म आग्रह गर्न चाहन्छु, भोजपुर जिल्लाको पार्टी सभापतिज्यू यहाँ हुनुहुन्छ, युवा हुनुहुन्छ, एउटा महत्त्वपूर्ण जिम्मेदारी प्राप्त गर्नुभएको छ पार्टी सभापतिको। मैले गाउँपालिकाका सभापतिहरूको मन्तव्य पनि सुने। गजेन्द्र दाईको चाहिँ उहाँ चाहिँ 60 नाग्नुभयो कि भएको छैन, त्यो उमेरमा पनि क्रान्तिकारी र एउटा ऐतिहासिक, उहाँले चाहिँ हाम्रा इतिहासका धेरै घटनाहरूलाई जोडेर महत्त्वपूर्ण मन्तव्य दिनुभयो। अरू साथीहरूले यहाँ बोल्नुभयो, हेमन्तजी बोल्नुभयो, अरू गाउँपालिकाको उपाध्यक्ष बोल्नुभयो र अरू पनि धेरै साथीहरूले, जिल्ला सदस्यहरू बोल्नुभयो। वास्तवमा हाम्रो भोलि कम्तीमा निर्वाचनसम्म एक ढिक्का भोलि हामीले बोलेर यो जिल्लामा नेपाली कङ्ग्रेसलाई हरेक ठाउँमा एउटा पालिका जित्न बाँकी रहेछ। त्यो पालिका पनि जिताउने, के अरे एउटा वडा यो पालिकामा जित्न बाँकी रहेछ। यो पालिकाको एउटा वडा, 7वटा वडामा 7 वडा जिताउने। 7 वडा जितेको गाउँपालिका, अरुण गाउँपालिका भने नाम लेखाउने, नाम पनि त लेखाउनु पर्यो। पार्टीले इतिहास रचेर नाम लेखायो भने यो पालिकाले पनि नाम लेखाउनु पर्यो। 9वटा पालिका, 2वटा नगरपालिका, 7वटा गाउँपालिका, 9वटा चाहिँ नगरपालिका र गाउँपालिका जितेर भोजपुर जिल्ला चाहिँ एमाले र कम्युनिस्ट मुक्त जिल्लाको रूपबाट यसलाई स्थापित गर्ने अभिभारा हाम्रो काँधमा छ। 14औं महाधिवेशन सिद्धिएको छ। पार्टीलाई एकपल्ट फेरि चाहिँ सर्भिसिङ गर्नुपर्ने आवश्यकता छ। वास्तवमा नयाँ मोटरसाइकल किनियो भने, नयाँ गाडी किनियो भने 500 किलोमिटर नागेपछि सर्भिसिङ गर्नु, मोटरसाइकलमा 2 जना नचढ्नु भन्छ नि। त्यसपछि लगेर सर्भिसिङ गरेपछि सबै कुरा गर्नका लागि त्यो साधन तयार हुन्छ। अनि मोबिल चाहिने, यति किलोमिटर कुदेपछि मोबिल फेर्नु भन्छ, मोबिल फेर्छौँ हामी। बेला बेलामा हामीले सर्भिसिङ गराइराख्छौँ। त्यसपछि गाडीको अवस्था चाहिँ तरोताजा रहन्छ। फेरि नेपाली कङ्ग्रेसको महाधिवेशन भएको छ। अब हाम्रो आन्तरिक व्यवस्थापन पक्षलाई हामीले सुधार गर्नुपर्छ, केन्द्रीय कार्यालयदेखि सुधार गर्नुपर्छ। म हाम्रो सभापतिज्यूलाई आग्रह गर्न चाहन्छु, कार्यक्रम गर्दाखेरि हामी परम्परागत बाटोमै, आजको कार्यक्रम पनि हामी परम्परागत बाटोतर्फै जान खोज्यौँ। यसमा पनि केही मेरा सुझावहरू छन्। मैले केन्द्रीय कार्यालय चलाउने 2टा महामन्त्रीलाई पनि सुझाव दिएको छु। पार्टी अब 21औं शताब्दीको पार्टी हो। 20औं शताब्दीको शैलीबाट पार्टी अगाडि बढ्न सक्दैन। मोबाइल पनि i12 आएको छैन अहिले, होइन त? iX2 आइसक्यो, i12 आयो। अब अहिले i5, i3 निकाल्नुभयो भने त्यो कसैले हेर्दैन। नोकिया हराइसकेका थियो, अहिले भर्खर फेरि नयाँ भर्सनका साथ बजारमा आएको छ नोकिया। त्यसैले हामी सामान पनि नयाँ भर्सनको खोज्छौँ के। पहिला बेली बटन त्यो प्यान्ट चाहिँ एकदमै तल फुकेको प्यान्ट लाउँथे साथीहरू। पहिला सिनेमामा अमिताभ बच्चन, विनोद खन्नाले लागेको देखेर त्यही लाउन थाले। पछि त्यो मोडा खुम्चिएर सानो भयो, अरू भयो सबैले त्यही लाउन थाले। ड्रेस पनि जुन नयाँ आयो त्यही चल्छ के, त्यसैको बजार बढ्छ। त्यसैले पार्टीहरूले पनि जनताको चाहना बुझेर, जनताको आवश्यकता बुझेर आफ्नो भर्सन बदल्नुपर्छ। अब नयाँ भर्सनको पार्टी चल्छ। तपाईहरुले सुन्नु भएको होला, आम आदमी पार्टी दिल्लीबाट हरियाणातिर फैलिरहेको छ, यूपीतिर फैलिरहेको छ। एउटा ट्याक्स अफिसको जागिर छोडेर लोकपाल विधेयकको पक्षमा दिल्लीमा संघर्ष गरेर 2012 मा पार्टी गठन गरेर आम आदमी पार्टी आज दिल्लीमा 70 सिटमा 3 पल्ट चुनाव जित्यो। 67 सिट सायद अस्तिको चुनावमा 70 जो प्रदेशमा हाम्रो 93 छ, त्यस्तै त्यहाँ 70 छ। त्यो 70 मा 67 सिट जित्यो। तेस्रो पटक चुनाव लड्दा आज हरियाणा तर्फ फैलिरहेको छ। उसले त्यहाँ चाहिँ स्वास्थ्य कसरी फ्री गर्यो? पत्रकारले सोध्यो। आज दिल्ली सरकार भारतका 29वटा सरकार मध्ये नाफामा चलेको रहेछ। दिल्ली सरकार मात्रै, कुनै सरकार नाफामा छैन। आम आदमी पार्टी आउनु अगाडि कांग्रेस अरू पार्टीहरूले चलाउँदाखेरि दिल्ली सरकार घाटामा रहेछ। कसरी तिमीले औषधि फ्री गर्यौ त? फ्री उपचार कसरी गर्यौ भन्दा त्यहाँ आकाशे पुल बनाउने एउटा प्रोजेक्ट रहेछ दिल्लीमा, 350 करोडको एस्टिमेट रहेछ।
अनि त्यो आफैले मोनिटरिङ गरेर आफै गएर हेरेर 200 करोडमा 2 अरबमा आकाशे पुल बनेछ। कति बच्यो भन्दा 150 करोड भयो, 1.5 अरब बच्यो। त्यो 1.5 अरब पैसा चाहिँ त्यो औषधि फ्री गर्न उसले हालिदिएछ। हेर्नुहोस्, मैले त्यसरी फ्री गरेँ, मैले पैसा बचाएर फ्री गरेँ। मैले उसले अस्ति कोरोना हुँदा हरेक परिवारलाई 5,000 दियो, गरिब परिवारलाई 200 युनिट बिजुली फ्री दियो। 200 युनिट बिजुली फ्री दिँदा एमएलएहरूको अरू पुराना सांसदहरूको टाउको दुख्छ अरे। उसैले भन्यो एमएलएहरूले, विधायकहरूले, यहाँका प्रदेश सभा सदस्यहरूले, जस्तो प्रदेश सभा सदस्य छन् 4,000 युनिट बिजुली फ्रीमा पाउँदो रहेछ। आम आदमी पार्टीको मुख्यमन्त्री अरविन्द केजरीवाल भन्छ सांसदहरू 4,000 युनिट बिजुली फ्री लिन्छन्, कसैले टाउको नदुखाउने। जनतालाई 200 युनिट बिजुली फ्री दिँदा ती सांसदको टाउको दुख्ने। मेरो जनतालाई म दिन्छु, जनताकै लागि निर्वाचित भएको हुँ म। सरकारी स्कुल अहिले त्यहाँका बोर्डिङ स्कुल, प्राइभेट स्कुल भन्दा राम्रा भएका छन्। वृद्ध वृद्धालाई फ्रीमा तीर्थाटन गराएको छ, तीर्थ जाने व्यवस्था मिलाएको छ वृद्ध वृद्धाहरूलाई उसले। र महिला दिदीबहिनीहरू दिल्लीमा गाडी चढ्दा भाडा लाग्दैन, महिला दिदीबहिनीहरू दिल्लीको बस चढ्दा भाडा लाग्दैन, वृद्ध वृद्धाहरू तीर्थ जाँदा पैसा लाग्दैन। 200 युनिट बिजुली मात्रै होइन, पानी समेत फ्री गरिदिएको छ, वाइफाई फ्री गरिदिएको छ। आपत विपदमा सङ्कटमा घरमा गएर हरेक गरिबलाई उसले पैसा बाँडेको छ। आज बिजुली मात्रै होइन फ्री, त्यसपछि वाइफाई मात्रै होइन, पानी मात्रै होइन, त्यहाँको अस्पतालहरूमा मोहल्ला क्लिनिक चलाएर उपचार पनि फ्री गरेको छ अरविन्द केजरीवालले। त्यसैले अरविन्द केजरीवाल आज भारतको प्रिय एउटा नेताको रूपमा उडाउँदैछ। मैले भन्न खोजेको कुरा के हो भने, अघि गोविन्द दाइले भनेको कुराले मेरो मन असाध्यै छोयो। उहाँले भन्नुभयो कपुरथान बनाउने अभियान सञ्चालन गरेका छौँ। छेउमै अर्कोको कपुरथान आलिशान र भव्य छ, अर्कोले कपुरथान बनाउनै सक्दैन, माटोले पुर्छ, ढुङ्गो राख्छ। त्यसैले हामीले कपुरथान, गरिबहरूको पनि कपुरथान बनाउने, उनका सन्ततिहरूले आएर हाम्रा पुर्खाहरूलाई कहाँ राखेको रहेछ हेरौँ भनेर म आग्रह गर्छु। अध्यक्षज्यूलाई, प्रमुखज्यूलाई आग्रह गर्छु, सायद त्यहाँ लेखिन्छ होला कपुरथानमा गाउँपालिकाद्वारा निर्मित भनेर नीतिसहित लेखिन्छ होला। त्यो नीति पनि लेखिदिनुहोस् ताकि थाहा होस् गाउँपालिकाले बनाइदिएको रहेछ, हाम्रा पुर्खाले बनाउन नसक्दा पनि कोही त रहेछ, कोही त गरिबलाई हेर्ने पनि स्थानीय तहको सरकार रहेछ। त्यो एउटा भावना तपाईँले स्थापित गरिदिनुहोस्। यसमा म जोड्न चाहन्छु एउटा कुरा। नरेन्द्र मोदी 2001 मा गुजरातका मुख्यमन्त्री थिए। 2001 को सेप्टेम्बरमा असाध्यै ठुलो भुइँचालो गयो, त्यसले झन्डै 20,000 मान्छे मरे र 10 लाख घर भत्किए। उनी त्यो बेला चाहिँ केशुभाइ पटेल मुख्यमन्त्री थिए, उनी मुख्यमन्त्री थिएनन्, विधायक पनि थिएनन्। केशुभाइ पटेल आर्मीको परेड खेल्दै रहेछन्, परेड हेर्दै रहेछन्। अटल बिहारी वाजपेयी प्रधानमन्त्री थिए, उनले परेड रोकेनन्, भुइँचालो रोकिएपछि परेड चलाए। त्यसपछि केन्द्रीय सरकारले केशुभाइ पटेललाई बर्खास्त गर्यो र मोदीलाई मुख्यमन्त्रीमा नियुक्त गर्यो। त्यहाँ पाइन्छ प्रदेश सांसद नहुँदा पनि, केन्द्रको संसद नहुँदा पनि प्रधानमन्त्री र मुख्यमन्त्री नियुक्त गर्न पाइन्छ। 6 महिनाभित्र सदनको सदस्य हुनुपर्छ, त्यो व्यवस्था छ संविधानमा। त्यसपछि मुख्यमन्त्री उनी नियुक्त भए, मन्त्री बनाए, बैठक राखे, दसैँ तिहारको बिदा खारेज गरे। 3 महिनाका लागि सबै सांसद र मन्त्रीलाई गाउँ खटाए र गाउँ उनी गए। उनी आफू एउटा गाउँमा चाहिँ गएर बसे। त्यो गाउँमा एकजना पार्वती पेन को घर भत्किएछ, उनका श्रीमान बिते, सब परिवार बिते, उनी नातिनी मात्रै बचिए। अनि टेन्टमा गएर दिनभरि बसे, कोदोको रोटी खाए। ती पार्वती पेनसँग गफ गरे भारतका मुख्यमन्त्रीले। त्यसपछि पत्रकारले सोध्यो तपाईँलाई कस्तो लागिरहेको छ भन्दा, मुझे आज लगा मेरा कोई तो है, मैंने सोचा था सब कुछ गवा दिया, पति गवा दिया, पुत्र गया, मेरा आसमान भी गया, धरती भी गया, मुझे लगा था, लेकिन आज फिर मुझे लग रहा है मेरा कोई तो है, मेरो कोही त रहेछ। मेरो परिवार त गयो तर मेरो कोही रहेछ। मुख्यमन्त्री आएर पेट मुनि बसेर कोदोको रोटी खाएर, मोही र कोदोको रोटी खाएर दिनभरि बसेर पार्वती पेनलाई उनले आश्वस्त गरे, घर बनाइदिने भए, छोरे पढाइदिने भए। अनि राज्य भनेको नागरिक अभिभावक होइन, नागरिक मरिरहेको छ, राज्य तमासा हेरिरहेको छ। हाम्रो कर, हाम्रो पसिनाले मन्त्रीहरूको रोजीरोटी चल्छ, सांसदको रोजीरोटी चल्छ, हाम्रो करले।
अनि हाम्रो कर त्यो हामीले दिएको पारिश्रमिक मात्रै नपुगेर उनीहरू यता र उता गरेर थप चाहिँ राज्यलाई धन गरेर आफ्नो आलिशान जीवन बिताइराखेका छन्। त्यहाँ के हुँदो रहेछ भूकम्पमा भने टेन्ट आउने जापानबाट, चकलेट आउने अमेरिकाबाट। अनि सांसदहरू जाँदा रहेछन्, कर्मचारीलाई भन्दा रहेछन् ये क्या है चॉकलेट, कहाँ से आए हो? अमेरिका से। अच्छा हाँ, 2 कार्टून मेरे गाड़ी में रख दो। बांधनी छ भूकंप पीड़ितलाई 2 कार्टून गाड़ी में रख दे भने ये क्या है टेंट, कहाँ से आया? जापान से। अच्छा 2 कार्टून मेरे गाड़ी में रख दो, ऊपर छत पे रख दो। 2 टेंट हाल्यो माथि, 2 कार्टून चकलेट हाल्यो। बाँड्न जानु छ गाउँमा अनि घरको बारीमा बगैँचामा लगेर टेन्ट गाड्यो अनि नाति नातिना आफ्ना आफन्तलाई चकलेट बाँड्यो। यो सबै उनले बन्द गराए। त्यसैले 3-4 पटक उनले त्यहाँ जिते, भारतमा 2 पटक निर्वाचन जितिसके। जनताको काम गरेर आज अरुण गाउँपालिकाले जुन अभियान सञ्चालन गरेको छ, म एकदमै स्यालुट गर्छु अरुण गाउँपालिकालाई। यही हो कांग्रेस। अरू पार्टीले पनि सुनुन्, अरू पार्टीका नेताहरूले पनि हेरुन्। यही हो कांग्रेस। कांग्रेसको पहिचान यही हो, कांग्रेसको चरित्र यही हो, कांग्रेसको मौलिकता यही हो, कांग्रेसको चिनारी यही हो। यो अरुण गाउँपालिकाले जे गरिराखेको छ यसले सबै हाम्रा पार्टीका साथीहरूलाई गौरव गराएको छ, गौरवान्वित गराएको छ। असाध्यै राम्रो चाहिँ एउटा सन्देश त्यो जिल्लाभरि गएको छ। जिल्लाभरि मात्रै होइन, प्रदेशभरि गएको छ, देशभरि गएको छ। त्यसका लागि म आभार प्रकट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु अरुण गाउँपालिकालाई। आदरणीय साथीहरू, अब निर्वाचनको नजिकमा छौँ हामी। 10-11 महिना पछि आम निर्वाचन छ। झन्डै 100 दिनभन्दा 90 दिनभन्दा बढी वाला चाहिँ स्थानीय तहको निर्वाचन छ। यो निर्वाचनमा नेपाली कांग्रेसलाई जिताउनका निम्ति आन्तरिक एकतालाई बलियो बनाएर, पार्टीभित्रको एकतालाई बलियो बनाएर, टुटफुट अनेकता विविधता र द्वन्द्व झैझगडा कलह तँ म भन्ने र पदमा आसक्ति देखाउने र यो गेतै नपुगी ठुला ठुला पद खोज्ने र अवसरका बेला मात्रै झुल्किने, 5 वर्ष बेपत्ता टिकटको बेला एकदमै कहाँबाट धरतीबाट आसमानबाट मान्छे प्रकट हुन्छ। अरू बेला कहाँ छ अनुहार देखिँदैन। जब टिकटको वितरणको बेला आउँछ एकदमै सुकिलो मुकिलो भएर खल्ती पनि भरेर मान्छे आइपुग्छ। त्यो कुरालाई हामीले रोक्नुपर्छ। जनताको सुख दुःखमा जो सरिक हुँदैन, जनताको सुख दुःखमा जसले हात बढाउँदैन, जनताको पीर मर्कामा जसले आफूलाई सामेल गराउँदैन, जनताको दुःख सुख बाँड्न आउँदैन, त्यो व्यक्तिलाई जनप्रतिनिधि बनाउन सकिँदैन, उसलाई मत हाल्न सकिँदैन। त्यसो भएको हुनाले यो 5 वर्ष जसले राम्रो काम गर्नुभएको छ, जनताको बिचमा उपस्थित हुनुभएको छ, ती साथीहरूलाई तपाईँहरूले जनप्रतिनिधि बनाएर अरुण गाउँपालिकाको चाहिँ भविष्यलाई उज्जवल बनाउने काममा लाग्नु होला, पार्टीलाई बलियो बनाउने काममा लाग्नु होला। हाम्रो सभापतिजी युवा हुनुहुन्छ, भोजपुरले युवा सभापतिलाई पाएको छ। लामो विद्यार्थी राजनीति, लामो पार्टीको राजनीतिबाट आउनुभएको युवा साथी पाउनु, नेता पाउनु, सभापति पाउनु भोजपुर जिल्लाका लागि असाध्यै ठुलो गौरवको कुरा हो। त्यसप्रति तपाईँहरूले एकदमै चाहिँ गौरव गर्नुपर्छ भोजपुर जिल्लाले। त्यसका लागि तपाईँहरूलाई म एकदमै चाहिँ नि बधाई पनि दिन्छु र यो जिल्लाको पार्टी संगठनलाई 5 वर्षपछि नेपालकै नमुना पार्टी संगठन बनाउने जुन उहाँले संकल्प गर्नुभएको छ, त्यसमा तपाईँहरूले एकबद्धता प्रकट गर्नुहुनेछ र आउने निर्वाचनमा भोजपुर जिल्लामा 9वटै पालिकामा चाहिँ हामीले निर्वाचन जित्नेछौँ र संसदमा पनि क र ख दुवैमा र संघीय संसदमा पनि हामीले निर्वाचन जितेर 15 सालपछि प्राप्त गर्न नसकेको उपलब्धि हेर्नुहोस् त। 15 सालपछि माथि केन्द्रको संसदमा को जितेको रहेछ। 15 सालपछि खड्गबहादुर कार्कीले जितेपछि यत्रो वर्षसम्म 63-64 वर्षसम्म देशमा प्रजातन्त्र आयो, देशमा लोकतन्त्र आयो, देशमा गणतन्त्र पनि आयो, तर भोजपुरमा त प्रजातन्त्र आइपुग्न पाएको छैन, संसदै जितेको छैन अहिलेसम्म। त्यसो भएको हुनाले यो पल्ट चाहिँ भोजपुरमा एकैपल्ट प्रजातन्त्र पनि ल्याउने, लोकतन्त्र पनि ल्याउने, गणतन्त्र पनि ल्याउने त्यो संकल्प गरेर तपाईँहरू एकताबद्ध भएर लाग्नु होला। मलाई बोलाउनु हो, आफ्नो कुरा राख्ने मौका दिनुभयो, तपाईँहरूका कुरा सुन्ने मौका दिनुभयो, त्यसका लागि जिल्ला कार्य समितिलाई धेरै धेरै धन्यवाद दिन्छु र मेरो कुरा अहिले ध्यानपूर्वक सुनिदिनु भएकोमा तपाईँहरूलाई फेरि एकपटक धन्यवाद दिन्छु र बिदा लिन्छु। धन्यवाद। जय नेपाल।